सरकार का संपूर्ण असमान सन्धि समझौता खारेज कर। उन्नीस सौ पचास लगात का संपूर्ण असमान सन्धि समझौता खारेज कर। देश का प्रधानमंत्री र सत्तारूढ़ पार्टी का अध्यक्ष केपी ओलीले यो सरकार विघटन करने, संसद विघटन करने र नया चुनाव चाहे निश्चित गरेर त्यो निर्धारित समय में नया चुनाव कराने भन्ने प्रस्ताव जब राष्ट्रपति कहाँ लगे, राष्ट्रपति ले कई घंटामें ठीक छ भनेर उनले स्वीकृत कर दिन र यो संसदलाई उनले विघटन गराइन्। त्यसपछि नेपालमा एउटा नयाँ राजनीतिक तरंग पैदा भयो। हुन त केही न केही हुन्छ भनेर हामीले पहिले पनि अनुमान गरेकै थियौँ। 25 गते एउटा हामीले कार्यक्रम गरिरहँदा त्यसैमा हामीले भनेका थियौँ ओलीले केही न केही घटनाहरू घटाउँदै छन् भन्ने हामीले त्यो कुरा बताइरहेका थियौँ। 5 गते आउँदाखेरि त्यो उनले चाहिँ त्यो घटना घटाए र अहिले संसद विघटित अवस्थामा छ। र अर्को एउटा घटना के भएको छ भने सत्तारूढ़ नेकपा डबल नेकपा त्यो विभाजित भएको छ। दुईटा केन्द्रीय समितिका बैठकहरू हिजो भए, दुईटा बैठक भएर दुईटै बैठकले दुईटा किसिमका निर्णयहरू लिएका छन् र विधिवत रूपमा त्यो पार्टी चाहिँ विघटन भएको छ। अब यो संसद विघटन हुने र यो नेकपा विभाजित हुने घटना चाहिँ हाम्रो लागि के हो त? यो दुःखको कुरा हो कि यो राम्रै भएको छ भन्ने हो कि के हो यो? त्यस कारण त्यति ठुलो आन्दोलन उठला जस्तो चाहिँ यो रुञ्चेतालले देखिँदैन। जनतामा आम जनताको जुन चासो हो, आम जनताको चासो छैन, हेरिरहेका छन् जनताहरू। के हो यो तमासा? ओलीले राजीनामा दिनुपर्छ भन्ने मान्छे त्यही ओलीको सरकार ल्याउनुपर्छ भन्छन्, जनता अल्मलिने कुरा भयो। त्यसो हुनाले कुरा के हो भने हामी यो कन्फ्युजन हाम्रो पार्टीमा त्यो कुनै पनि चाहिँ त्यस्तो कन्फ्युजन छैन। हामीले यही कुरा जनतालाई स्पष्ट गर्न खोजेको। त्यस कारण हामी यो पुनर्स्थापना हुनुपर्छ भनेर कहिले पनि भन्दैनौँ। किन चाहियो यो पुनर्स्थापना? त्यही ओलीलाई ल्याएर पुनर्स्थापना गरिदिने त्यो हामीलाई मतलब छैन। अब के गर्ने हो प्रश्न यहाँनिर छ। अब हामीले के गर्ने हो? हामी पुनर्स्थापनाको पक्षमा छैनौँ। यो जुन चाहिँ विघटन हो त्यसको चरित्र चाहिँ पश्चगामी छ, त्यो उल्टो दिशातिर जान खोजेको कुरा प्रष्टै छ। त्यसकारण यसको चरित्र त्यो हो, तर यसको अर्थ यो होइन कि हामी पुनर्स्थापनाको पक्षमा छौँ। किन पुनर्स्थापना गर्ने हामीले? यही त्यही प्रतिक्रियावादी व्यवस्थालाई पुनर्स्थापना गर्ने, त्यही चाहिँ दलाल र नोकरशाही पुँजीपतिका दलालहरूलाई ल्याएर फेरि मन्त्री बनाउने, अनि हामी चाहिँ बडो क्रान्तिकारी काम गऱ्यौँ भन्दै हिँड्ने। हाम्रा साथीहरू त्यस्तो पनि गर्दैछ। यहाँ 33 दलको कुरा पनि उठ्यो, त्यहाँभित्रका केही चाहिँ समस्या त्यहाँ छ। र यो हामीले आन्दोलनमा प्रष्टता भएन भने जनता आफै कन्फ्युजमा पर्छ। त्यस कारण हामीले के भन्न खोजेको हो भने यो कार्यक्रमको आयोजना गर्नुको उद्देश्य पनि के हो भने वास्तविक कुरा जनतालाई बुझाउनु पर्छ। किनभने अब जनताले के हो त, कि त यो ओलीले चलाएको उठाएको कदम ठिक छ भन्नु पर्यो, होइन भने बेठिक छ भन्नेले चाहिँ पुनर्स्थापना गर्नु पर्यो। जनताले अर्को बाटो देख्दैनन्, हामीले अर्को बाटो देखाउन खोजेको, अर्को विकल्प छ भन्न खोजेको। हामीले यही भन्नुपर्छ जनताको बिचमा, यही बेलामा यो कुरो स्थापित गर्नुपर्छ। किनभने हाम्रो पार्टीको पोलिट ब्युरोको बैठकले भनेको थियो पहिले, यो अहिलेको जुन समस्या हो यो चाहिँ राज्य व्यवस्था बदल्ने समस्या पनि हो, हाम्रो विकल्प के हो भन्ने कुरा पोलिट ब्युरोले प्रश्न छुट्याइसकेको छ। त्यस कारण यो ठिक बेलामा हामीले यसलाई स्थापित गर्नु जरुरी छ। त्यस कारण हामी के भन्छौँ भने यो दुइटै कुरा होइन, न यो ओलीले चलाएको र राष्ट्रपतिले चालेको कदम ठिक भनेर हामीले समर्थन गर्छौँ, न पुनर्स्थापनाको पक्षमा छौँ हामी। हामी के को पक्षमा छौँ? यो माहौललाई अब अर्कातिर लैजानुपर्छ। त्यो भनेको के हो भने एउटा भ्रम जो उनीहरूले पालिराखेका छन् डबल नेकपाहरूले के भनेका छन् भने यो सबै बिग्रिएको कारण ओली हो, ओलीको अहङ्कार बढ्यो, ओलीले हामीले भनेको टेरेन, प्रचण्डले त भनेपछि एकचोटि चाहिँ ओलीले भेट्न भनेर मान्छे त त्यस्तै रहेछ। त्यो ओली पनि प्रचण्डलाई भेट्न बोलाएछ, त्यो बेला भित्र चाहिँ
अहिलेको प्रधान सेनापतिसँग कुरा हुँदै रहेछ ओलीको लामै कुरा भइसक्यो अरे चार घन्टा बसे प्रचण्ड मलाई त चार घन्टा कुराइदियो भनेर भने अस्ति बिचरा भीम रावल र पम्फा भूषाल राष्ट्रपति भवनमा एउटा निवेदन लिएर गएको त्यो दर्ता गर्न भनेर गएको छ घन्टा पर्खाएर दर्ता पनि नगरिकन पठाइदियो अब उनीहरूले गर्न त अलिकति गरेकै हो मलाई यसो लाग्यो हामीसँग प्रचण्ड हुँदाखेरि त त्यस्तो सताउन त हामीलाई कति सताएको थियो कता कति सताएको थियो ठिक्क मान्छेको फेला परेछ जस्तो नि लाग्यो लाग्दैन अब चार चार घन्टा छ छ घन्टा बस्दाखेरि उसलाई अपमानित भयो त्यस कारण चाहिँ ओलीले गर्दाखेरि बिग्रियो भनेर भनिरहेको छ के ओलीले गर्दा मात्रै बिग्रेको हो यो त्यस्तो कहीँ संसारमा हुनसक्छ व्यवस्था चाहिँ एकदम ठिक त्यहाँभित्र गएको एउटा पात्र चाहिँ खराब भएको हुनाले त्यो व्यवस्थै खतम भयो भन्ने नि हुन्छ कहीँ त्यो त हुन सक्दै सक्दैन त्यस कारण त्यो यो व्यवस्थाको यो राज्य व्यवस्थाको यो लोकतान्त्रिक गणतन्त्रको एउटा प्रमुख पात्र ओली हो किनभने संविधान निर्माता मध्येको पनि एकजना मान्छे ऊ हो नि यद्यपि उसले बैलगाडा चढेर अमेरिका पुगिँदैन हामीसँगै भनेको हो नि हाम्रा साथीहरू बैलगाडा चढेर अमेरिका हिँडेका छन् कहिले पुग्ने हुनुको नि भनेर उसले चाहिँ खिल्ली उडाउँथ्यो तर दुःखद कुरो यो नेपालको विडम्बना भन्नु के पर्छ भने जसले गणतन्त्रको आन्दोलनलाई त्यत्रो अपमानित गरेको थियो त्यो मान्छे गणतन्त्रको पहिलो शक्तिशाली दुई तिहाईको प्रधानमन्त्री भएर शासन गर्नु भनेको कत्रो विडम्बना हेर्नुहोस् त हुन्छ नेपाली जनतालाई चेतनशील त हामी भन्छौँ यो कुन चाहिँ चेतनाले काम गर्यो ल भन्नुहोस् त संसारमा कहीँ पनि नभयो जुन व्यवस्था आएको हुन्छ त्यो व्यवस्थाका प्रवक्ताहरू त्यो व्यवस्था ल्याउनको निम्ति योगदान गर्नेहरूले चलाउँछन् नि त्यसपछिको शासन त्यो अधिकार उनीहरूलाई हुनुपर्ने हो तर चाहिँ जो चाहिँ गणतन्त्रवादी नै छैन उसलाई गणतन्त्रको चाहिँ नि सम्पूर्ण ठेक्का उसैलाई दिइहाल्छ चाहिँ यो अवस्था त यहाँ आएको छ तर यसको अर्थ के भने यो ओलीले नै सबै कुरा गरेको भन्ने कुरा होइन यो व्यवस्था खराब हो हामीले विकल्प खोजेको के हो भने एउटा ओलीको मात्रै विकल्प खोजेको होइन व्यवस्थाको विकल्प खोजेको त्यो व्यवस्थाको विकल्प भनेको त्यो व्यवस्था भनेको के हो भने सङ्घीय जनगणतन्त्र नै अहिलेको व्यवस्था हो मैले 25 गते पनि यो कुरा यहीबाट भनेको थिएँ कि हामीले जनताको बिचमा जाँदाखेरि भन्ने कुरा स्पष्ट छ एकातिर राजावादीहरू के भन्दैछन् भने राजा आओ के अरे गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्ने नारा लाउँदैछन् र जनतालाई भ्रमित पार्न के खोजेका छन् भने अब राजा आउँछ कि क्या हो किनभने अवसरवादीहरूको त ठुलो जमात त हुन्छ यस्तो समाजमा एउटा व्यवस्था आयो भने उनले के अरे हाम्रो एउटा सेतो बाघ भन्ने उपन्यासमा लेखे जस्तै जतातिर जुन व्यवस्था आयो भने मान्छे त्यतिर कुदिहाल्यो त्यस्तो पनि हो फेरि नेपाली समाज त्यसो हुनाले राजतन्त्र आयो आयो भनेर हल्ला गरेर जनतालाई राजतन्त्रको पक्षमा ल्याउने र अर्को कुरा चाहिँ के भने अब यो व्यवस्थाभन्दा राम्रो व्यवस्थाहरू छैन यसको कुनै विकल्पै छैन संसारमै विकल्प छैन भनेर त्यो भ्रम पार्ने जुन काम गरिएको छ त्यसलाई चिर्नु जरुरी छ र हामीले भनेको सङ्घीय जनगणतन्त्र हामीलाई सजिलो छ जनतालाई बुझाउनलाई किन सजिलो छ भने राजतन्त्रको बदला गणतन्त्रै हो तर यो गणतन्त्र होइन हामीले भनेको गणतन्त्र योभन्दा धेरै राम्रो गणतन्त्र हो त्यो भनेको जनगणतन्त्र यसरी हामीले यो व्यवस्थाको विकल्पमा अर्को व्यवस्था ल्याउने चाहिँ हाम्रो जुन एजेन्डा छ त्यसलाई जनताको बिचमा अहिले नै स्थापना गर्नुपर्छ टोल टोलमा गर्नु पऱ्यो आम जनतालाई बोलाउनु पऱ्यो अन्तर्क्रिया गर्नुहोस् जे गर्नुहोस् आम जनतालाई हामीले बुझाउनु जरुरी छ कि यहाँ तेस्रो विकल्प अब चाहियो भन्ने छ यो असफल भइसक्यो यो ओली मात्रै असफल भएको होइन यो व्यवस्था असफल भएको उनीहरूलाई आज धेरै गाह्रो भइरहेको जब चाहिँ व्यवस्था असफल हुँदै गएपछि उनीहरू त्रसित भएका छन् र उनीहरू के भन्छन् भने यो व्यवस्था चाहिँ असफल भएको होइन है यो व्यवस्था चाहिँ ठिक छ भनेर भन्छन् तर व्यवस्था पनि असफल भएको अबको विकल्प सङ्घीय जनगणतन्त्र सजिलो नारा कुनै अप्ठ्यारो नारा पनि छैन अब नारा यही गरौँ अबको विकल्प सङ्घीय जनगणतन्त्र धेरै मान्छेहरूले चाहिँ तपाईँहरूले सरकार बनाउँछ कस्तो बनाउनुहुन्छ त हो त्यो सङ्घीय जनगणतन्त्र त आउन कति वर्ष लाग्छ कति वर्ष लाग्छ अनि त्यो बेलासम्म चाहिँ के गर्ने त यही ओलीको सरकारले मान्ने
अथवा प्रचण्ड आयो भने त्यसैलाई मान्ने अनि त्यही डेलिगेसन गएर त्यसैलाई निवेदन हाल्ने, तर त्यो कुरा होइन। हामीले हाम्रो पार्टीले स्पष्ट रूपमा के भनेको छ भने हामी आवश्यक पर्यो भने सरकार पनि बनाउने, सरकार बनाउने चाहिँ अहिलेसम्मले हामीले दिएको नारा के हो भने सङ्घीय जनगणतान्त्रिक सरकार। त्यसमा देशभक्तहरू आउँछन्, यो जनगणतन्त्रको पक्षपाती शक्तिहरू आउँछन्, हाम्रो पार्टीदेखि बाहेक अरू पनि छन्। जस्तो अहिले हाम्रो 23 दल बनेको छ, 23 दलमा 2 दलले चाहिँ यो कुरा चाहिँ ठाडै अस्वीकार गर्छन्, अरू बाँकी मोटामोटी समर्थनै गरे। 23 दलमा त्यो दलहरूले समर्थनै गरे। यसै गरी यो समर्थन गर्नेको सङ्ख्या बढ्दै गएको र आम जनसमुदायको बिचमा पनि यो नारा लगेपछि त्यसको समर्थनमा अब हामीले जुटाउने जनमत तयार गरेर अब यहाँ हामीले ठुलो हस्तक्षेप हामीले गर्नुपर्छ। र हामीले भनेको सरकार देशभक्त जनगणतान्त्रिक शक्तिहरूको सरकार, सङ्घीय जनगणतान्त्रिक शक्तिहरूको सरकार पनि हामी बनाउन तयार छौँ। भोलि गएर क्रान्तिकारी शक्तिहरू हामीदेखि बाहेक अरू मैदानमा आयो भने, भोलि एउटा ठुलो जनआन्दोलन उठ्न सक्यो भने आन्दोलनकारी शक्तिहरूसँग मिलेर फेरि त्यहाँ छलफल पनि हुनसक्छ, त्यहाँ हामीले चाहिँ सम्झौता नै हुनसक्छ। तर त्यो क्रान्तिकारी शक्तिहरू देखिनु पर्यो, फेरि मैदानमा देखिनु पर्यो। वर्तमान प्रतिक्रियावादी सरकार खारेज गरौँ, सङ्घीय जनगणतान्त्रिक सरकारको स्थापना गरौँ, सङ्घीय जनगणतान्त्रिक सरकारको स्थापना गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, एमसिसी परियोजना खारेज गर, एमसिसी परियोजना खारेज गर, भारतीय सेना कालो पानी छोड, भारतीय सेना कालो पानी छोड, कालो पानी लिपुलेख लिम्पिया दुरा सहितको भूभाग नेपालमै कायम गर, कालो पानी लिपुलेख लिम्पिया दुरा सहितको भूभाग नेपालमै कायम।